दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको विशेष कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरूलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आजको नमस्ते डाक्टरको यो एपिसोडमा अमेरिकामा रहेका सर्जन साइन्टिस्ट डाक्टर सञ्जीव ह्योजीसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोना सङ्क्रमण किन हत्तै बढ्यो, अन्य मुलुकमा यो कसरी नियन्त्रणमा आउन सम्भव भयो त, पछिल्लो समय सङ्क्रमितको उपचारमा सहज बनाउने भन्दै चर्चामा आएका ट्रमहरू, रेमडेसिभिर, प्लाज्मा थेरापी, प्रोन पोजिसनिङ भनेको के हो? यी विधिहरू साँच्चै उपचारका लागि उपयुक्त छन् त? अब नेपालमा देखिएको यो भेरिएन्टसँगै कोरोनाको अन्त्यको हामी कल्पना गर्न सक्छौँ? यिनै प्रश्नको जवाफ खोज्नेछौँ आजको नमस्ते डाक्टरमा। र कुराकानीका लागि हुनुहुन्छ हाम्रो भर्चुअल माध्यमबाट जोडिनु भएका डाक्टर, सुरुका 8 वर्ष अमेरिका स्थित हार्वर्ड विश्वविद्यालयमा र हाल युनिभर्सिटी अफ सिकागोमा ब्याक्टेरिया, भाइरस तथा शरीरको रोग प्रतिरोधात्मक क्षमताका बारेमा शोध तथा अनुसन्धान गरी पिएचडी गरेका सर्जन साइन्टिस्ट डाक्टर सञ्जीव ह्योजी। आउनुहोस् डाक्टर ह्योजीलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई केन्द्रबिन्दु अनलाइनको यो विशेष कार्यक्रममा स्वागत छ। धन्यवाद मनोजजी। मलाई पनि खुब खुसी लागेको छ आफ्नो मनमा लागेको कुरा अभिव्यक्तिहरू यहाँ मार्फत चाहिँ नि केन्द्रबिन्दु मार्फत चाहिँ नि जनतामा चाहिँ नि सुनाउनको लागि दिनुभएको अवसर प्रदान गर्नुभएकोमा। डाक्टर साहब, अब हामी डाइरेक्ट कुराकानीमै जाउँ। जस्तो कोरोनाकै विषय छ आज विशेषता हाम्रो प्राथमिकतामा भएपछि अहिले अमेरिकाको अवस्था कस्तो छ? कोरोनाको त्यहाँनिर कन्ट्रोल भइराखेको हामी समाचारहरू सुनिराख्या, पढिराख्या, देखिरहेछौँ। त्यहाँको अवस्था के छ अहिले? अब अमेरिकामा चाहिँ नि लगभग कन्ट्रोलै जस्तो छ। जनजीवन अलमोस्ट सामान्य भइसकेको छ। यहाँ भ्याक्सिनको चाहिँ नि उपलब्धि कभरेज चाहिँ नि म्याक्सिमम भइसकेको छ र अहिले हेर्दाखेरि पहिलाको तुलनामा धेरै सामान्य भइसकेको छ र सबै मान्छेहरू चाहिँ नि आफ्नो पहिलाकै सामान्य अवस्थामा आइपुगिरहेछन्। जोस् अब त्यहाँबाट हेर्दाखेरि, जस्तो अमेरिकाबाट नेपालमा हेर्दाखेरि अथवा साउथ एसियन कन्ट्रीमै पनि नेपाल र भारत धेरै जोखिममा छन् अहिले सेकेन्ड भेरिएन्ट आइसकेपछि। अहिले त्यहाँबाट अध्ययन अनुसन्धान गरिरहँदाखेरि के पाउनु भएको छ नेपालको अवस्था चाहिँ? होइन, अब अहिले चाहिँ नि नेपालको अवस्था चाहिँ अति भयावह नै जस्तो लागिरहेछ। एक त अब लिमिटेड रिसोर्सेस कन्ट्री भयो, धेरै चाहिँ नि त्यति चाहिँ नि रिसोर्सेसहरू छैन। त्यसमाथि चाहिँ नि अब यो केसको सेकेन्ड वेभ लहर आइरहेछ। जस्तै हामीले भारतमै देखिरहेछौँ। अब भारत नेपालभन्दा त कैयौँ गुणा ठुलो र चाहिँ नि आर्थिक सम्पन्न देश हो। त्यस्तै देशमा पनि अहिले अलिकति गाह्रो भएको छ र त्यो हिसाबले नेपालमा पनि अहिलेको जुन स्तरले चाहिँ नि केसको वृद्धि देखिरहेछ र मृत्युदर बढिरहेछ, त्यो हिसाबले एकदम चाहिँ नि डरलाग्दै अवस्था छ। जोस् मेरो हिसाबले यहाँबाट नियाली हेर्दाखेरि अब मैले क्लोजली चाहिँ नि सबै कुरो हेरिरहेछौँ र चाहिँ नि त्यो हिसाबले चाहिँ नि अलि भयावह स्थिति नै छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब यो विशेष त अब हामीले कसरी कन्ट्रोल गर्ने भन्ने विषय प्राथमिकतामा आउँछ होइन? जस्तो अमेरिकामा पछिल्लो समय जो वाइडेनको चाहिँ सरकार आएपछि जसरी चाहिँ भ्याक्सिनमा जोड दिएर 60% अब पिपल्सलाई चाहिँ भ्याक्सिन दिएर त्यहाँ चाहिँ कन्ट्रोलमा छ भनिन्छ होइन? तर नेपालमा त्यो स्रोत साधनले त्यो भ्याउँछ जस्तो लाग्दैन होइन? हामीले अब त्यसलाई कम्पेयर गर्दाखेरि हामी कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अब डेफिनेटली अमेरिका र नेपाल कम्पेरिजन गर्न मिल्दैन होइन, त्यो सम्भवै छैन। अब अमेरिका देश भनेको विश्वको पहिलो शक्ति सम्पन्न राष्ट्र हुन्। अब यहाँ सबै भयभरको स्रोत साधन सबै अभाइलेबल छ। हाम्रो देश नेपाल भनेको एउटा गरिब मुलुक जहाँ स्रोत रिसोर्सेसहरूको धेरै कमी छ। त्यही हिसाबले कुनै पनि आधारमा चाहिँ नि हामीले चाहिँ नि कम्पेरिजन गर्नै मिल्दैन। हो, अमेरिकामा अब यो चाहिँ नि खोपको चाहिँ नि कभरेज धेरै छ। यहाँ चाहिँ नि धेरै चाहिँ नि मानिसहरूले खोप चाहिँ नि लागेका छन् र अब सकेसम्म अब यो 90% पुर्याउने अर्को 2-3 महिनामा 90% नै कभरेज दिने भन्ने चाहिँ नि बाइडेन सरकारको चाहिँ नि ऊ छ होइन। अब त्यो अब यहाँ त गर्न पनि सक्छ, तर त्यो नेपालमा त्यो सम्भव छैन।
उहुँ, एक त अब आफ्नो लिमिटेड रिसोर्सेस भएकोले सम्भव छैन र हामीले अर्कै किसिमबाट चाहिँ नि कोरोनासँग जुझ्नुपर्छ जस्तो लाग्छ। खोप मात्र हाम्रो लागि चाहिँ नि अस्त्र होइन कि त्यो बाहेक अरू कुराहरू पनि छ जुन कुरा हामीले चाहिँ नि सोच्नुपर्छ जस्तो लाग्छ। उहुँ। यो अरू कुराहरू जुन छ यसलाई अलिकति थोरै परतिर लगेँ मैले, थोरै पछि सोध्छु। जस्तो हजुर, अब तपाईँ त आफै पनि रिसर्च गरिराख्नु भएको छ यही होइन? यही चाहिँ हजुर, भाइरोलोजिस्टको हिसाबले चाहिँ तपाईँ खोजी गरिराख्नु भएको छ, वैज्ञानिकको हिसाबले काम गरिराख्नु भएको छ त्यहाँ बसेर। अ, भ्याक्सिन विभिन्न देशहरूले आफ्नै कम्पनीहरूले निर्माण गरिराखेका छन् र नेपालले चाहिँ अब कहाँबाट अभाइलेबल हुन्छ त्यसरी ल्याउने गरिराखेका छ। होइन जस्तो हजुर, यो भ्याक्सिन निर्माणपछि हामीले लाउँदाखेरि यसको प्रभावकारिताको प्रश्न उठिराखेको छ होइन? हजुर। भ्याक्सिन लाएकाहरू पनि बिरामी भएको अवस्था छ। एकदमै, उनीहरूलाई एकदमै। पनि कठिन भएको अवस्था छ। फर्स्ट डोज होइन सेकेन्ड डोज नै पनि लाएको बिरामीहरू देखिराखेका छ भनेपछि खोपको प्रभावकारिताको लागि पनि अलिकति प्रश्न पारिदिनु। होइन अब यो यस्तो हो, खोपको प्रभावकारिता भनेको यो खोप चाहिँ नि जेनरली अब क्लिनिकल ट्रायल गरेर हेरेर ल्याएको खोपहरूको चाहिँ नि अब छुट्टै किसिमको डाटा चाहिँ नि हुन्छ, डाटा एनालाइसिस हुन्छ, त्यही हिसाबले कतिको प्रभावकारिता छ भन्ने कुरो चाहिँ नि थाहा हुन्छ। उहुँ, अब अहिले आएको यो कोरोना भाइरस विरुद्ध आएको खोपहरू कुनै पनि क्लिनिकल ट्रायल पूर्ण क्लिनिकल ट्रायल फेज 3 ट्रायल भएर आएको कुनै पनि खोप छैन। अहँ, होइन? फेज 1, फेज 2 अलिकति भएर एकैचोटि चाहिँ नि अनि त्यहाँबाट लगाउनुहोस् भन्ने हिसाबले आएको छ। अहँ, त्यो हिसाबले कस्तो छ भनेदेखि कतिको प्रभावकारिता छ भन्ने कुरो अझ पनि हामीले बुझेको छैनौँ। अब अहँ, यो त लाउँदै जान्छ र अब कतिमा चाहिँ नि सबैको डेटा रिकर्डिङ हुँदै जान्छ, एनालाइसिस हुँदै जान्छ र त्यसपछि हामीले चाहिँ नि त्यसको निष्कर्ष निकाल्ने हो। अहँ, भनेको मतलब अब यो खोप लाउँदैमा चाहिँ नि त्यसको प्रभावकारिता छ भन्ने कुरो चाहिँ नि भन्न मिल्दैन। होइन? अहँ, अब जस्तै हामीले अहिले पनि देखिरहेछौँ, अब नेपालमा चाहिँ नि अब इन्डियाको कोभ्याक्स चाहिँ नि आएको छ। अर्को भेरोसेल भनेर चाइनाको आएको छ। अहिले फेरि अर्को रसियाको पनि के आएको छ होइन? अब अँ, स्पुत्निक भनेर चाहिँ नि आएको छ। अब यिनीहरू भ्याक्सिनहरू चाहिँ नि अब फेज चाइनाको 3 पनि ट्रायल आएको भएर छ। होइन? अब फेज 3 भएर ट्रायल भएर आएको होइन। उहुँ, त्यो हिसाबले चाहिँ नि अब यही नै प्रभावकारिता छ भन्नु मिल्दैन। अब अहिले मेरो हिसाबले चाहिँ नि खोप लगाएको मान्छेहरूमा नि कोभिड लाएर चाहिँ नि धेरै गाह्रो परेको देखेको छ। उहुँ, त्यही भएर चाहिँ नि हामी खोप लाएर चाहिँ नि ढुक्क हुने अवस्थामा चाहिँ नि छैनौँ जस्तो लाग्छ। अहँ। जस्तो यो खोप लाएर पनि ढुक्क हुने अवस्था नहुनुमा चाहिँ अ, के पर्न सक्छन्? जस्तो कोरोनाको नयाँ भेरिएन्ट जस्तो अहिलेको यो युके भेरिएन्ट, ब्राजिलियन हजुर, भेरिएन्ट त्यस पछाडि अफ्रिकन भेरिएन्ट यी भेरिएन्टहरू छन्। यी भेरिएन्टलाई सामान्य भाषामा कसरी बुझ्ने जो हामी यो ट्रम नबुझ्नेले होइन? यो हजुर। भाइरसको ट्रम नबुझ्नेले चाहिँ कसरी बुझ्ने यी भेरिएन्टहरू भनेका के हुन् र यसको ट्रान्सफर्मेसन पावर कस्तो छ? होइन अब यस्तो हो, यो भेरिएन्ट भनेको यो चाहिँ नि कोरोना भाइरस भने एमआरएनए भाइरस हो, मेसेन्जर आरएनए भनेर त्यो आरएनए भाइरस भनेर भन्छौँ होइन? हो अब यो चाहिँ नि के अरे यो आरएनए भाइरस चाहिँ नि कस्तो हुन्छ भने त्यसमा चाहिँ नि कोडहरू हुन्छ। जस्तै हाम्रो चाहिँ नि एउटा चाहिँ नि कम्प्युटरमा कोडहरू जस्तै चाहिँ नि यिनीहरूमा पनि एउटा कोडहरू हुन्छ। त्यो कोडहरू चाहिँ नि अमाइनो एसिडहरूले बनेको हुन्छ र त्यसमध्ये अब त्यो कुनै अमाइनो एसिडहरू चेन्ज हुने बित्तिकै होल कोडै चाहिँ नि रिडिङै चेन्ज हुन्छ। अहँ, र त्यो भएपछि त्यसले चाहिँ नि छुट्टै चाहिँ नि मेसेन्जर आरएनए चाहिँ नि त्यो मेसेज चाहिँ नि दिन्छ जसले गर्दाखेरि छुट्टै किसिमको प्रोटिनहरू निकाल्छ होइन? जुन चाहिँ नि भाइरसले आफ्नो खोलहरू र अरू कुराहरू बनाउनको लागि युज गर्छ होइन? अब त्यो भएको कारणले गर्दाखेरि अब जस्तै एउटा भाइरस मान्छेमा छिर्यो, सेल कोशिकाभित्र चाहिँ नि त्यो न्युक्लियसभित्र गएर चाहिँ नि त्यसमा चाहिँ नि डिएनएसँग चाहिँ नि कम्बाइन भएर चाहिँ नि त्यसले चाहिँ नि आफ्नो त्यो हाइज्याक गर्छ। सेलको संरचनालाई चाहिँ हाइज्याक गरेर आफ्नोलाई उपयुक्त खालको प्रोटिनहरू निकाल्न खोज्छ र त्यो क्रममा चाहिँ नि तिनीहरू समथिङ चाहिँ नि केही त्यहाँ कारण नमिलेर तिनीहरूको त्यो कोडहरू चेन्ज हुन्छ। त्यो चेन्ज भएपछि डिफ्रेन्ट खालको प्रोटिनहरू निस्केर डिफ्रेन्ट खालको भाइरसहरू बन्न जान्छ। अहँ, हो त्यही भाइरसलाई हामी म्युटेसन भनेर भन्छौँ अहँ, साधारणतया भन्ने हो भने र त्यसकोबाट निस्केको हरूलाई चाहिँ नि अब भेरिएन्ट भन्ने भयो अहँ, होइन? र अब यो भेरिएन्ट चाहिँ नि अब एउटा, दुईटा, तिनटा अब जति पनि हुनसक्छ। यसमा कुनै चाहिँ नि
कुनै चाहिँ नि लिमिटेसन छैन र अब यो भेरिएन्ट भएपछि चाहिँ नि जस्तै अब ओरिजिनल भाइरसभन्दा डिफ्रेन्ट भाइरस चाहिँ नि हाम्रो शरीरको संरचनाभित्र छिरेर निस्किँदाखेरि डिफ्रेन्ट भएर निस्किँदाखेरि चाहिँ नि त्यो भाइरसको चाहिँ नि क्षमता या त न्यून पनि हुनसक्छ, त्यसको क्षमता जुन चाहिँ नि शरीरलाई चाहिँ नि अरू शरीरलाई हानि गर्ने क्षमता न्यून पनि हुनसक्छ भनेदेखि एकातिर न्यून पनि हुनसक्छ भने अर्कातिर चाहिँ नि अर्कोतिर बढी पनि हुनसक्छ हो। अब यो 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 चाहिँ नि यस्तै भइरहेछ अहिलेको यो सेकेन्ड वेभ भनेको डेफिनेटली अब नयाँ भ्यारिएन्ट तपाईँले भने जस्तै अफ्रिकन भ्यारिएन्ट यो इन्डियन भ्यारिएन्टहरू अब विभिन्न भ्यारिएन्टहरू छन् होइन। अब तर अब यो भेरिएन्टहरूले गर्दाखेरि चाहिँ नि अलिकति डिफ्रेन्ट खालको क्लिनिकल सिनेरियोहरू चाहिँ नि क्लिनिकल पिक्चरहरू हामीले देखिरहेछौँ अहिले चाहिँ नि। र अब यस्तो भेरिएन्टलाई अब त्यो भ्याक्सिनले कतिको काम गर्छ त्यो अहिले इमिडिएटली चाहिँ नि भन्न सक्ने अवस्था चाहिँ नि छैन हामीहरू। जस्तो नेपालमा फर्स्ट त्यो वेभ आउँदाखेरि चाहिँ अलिकति कन्ट्रोलमा पनि थियो र यो खालको भयावह अवस्था पनि थिएन, तर यो सेकेन्ड भेरिएन्ट जस्तो सेकेन्ड लहरले चाहिँ हामी नेपालीलाई अलिक अझ अस्तव्यस्त बनाइदिएको छ होइन। र त्यो भारतमा पनि त्यही देखिन्छ र अरू केही कन्ट्रीहरूमा पनि त्यो देखिन्छ, जस्तो जापानमै पनि त्यो अहिले बढ्दो क्रममा देखिन्छ। भनेपछि यसको अलिकति चाहिँ यो ट्रान्सफर्मेसन पावर पनि अलिकति सङ्ख्यात्मक हिसाबमा पनि बढी हो अथवा चाहिँ यो लापरवाहीकै कारणले यस्तो भइराखेको छ, यसको यो जुन ट्रम चाहिँ के छ? होइन अब डेफिनेटली लापरवाही भन्नाले अब अलिकति अब हाम्रो समसामयिक हिसाबमा हेर्ने हो भने लापरवाही भन्नाले अब बोर्डरहरू चाहिँ नि इन्डियामा चाहिँ नि केसहरू बढिराख्दाखेरि चाहिँ नि हामीले चाहिँ नि लकडाउन अथवा चाहिँ नि बोर्डरहरू सिल गर्नुपर्ने थियो, त्यो ठाउँमा अलिकति चुकेको हो कि जस्तो पनि लाग्छ होइन। र त्यसपछि पनि अब अलिकति एक दुईवटा केसहरू बाँकी नेपालगञ्जमा बस्दा देखिँदाखेरि पनि अलिकति चाहिँ नि अब अझै पनि कडा तालमा चाहिँ नि लकडाउन गर्नुपर्ने हो कि भन्ने थियो, त्यसमा पनि ढिलाइ भइरहेको थियो। अब त्यो ढिलाइ हुँदै जाँदाखेरि डेफिनेटली अब यो चाहिँ नि नयाँ भेरिएन्ट चाहिँ नि अब सर्ने क्रम जारी भइरह्यो र त्यसले गर्दाखेरि अहिले चाहिँ नि अब यो अहिले भयावह स्थिति आएको हो कि जस्तो लाग्छ मलाई। हुन त अहिले लकडाउन भइरहेछ, अब त्यो हिसाबले केही हदसम्म चाहिँ नि अब कन्ट्रोल होला कि जस्तो पनि लाग्छ होइन। तर डेफिनेटली अब तपाईँले सुन्नै भएको होला आइसियुहरू जो छैन, बेड छैन, हस्पिटल सबै भरिभर आउँछ, अक्सिजन छैन होइन, बिरामीहरू चाहिँ अक्सिजनै नपाएर चाहिँ नि मृत्युवरण गर्नु परेको अवस्था छ। त्यो चाहिँ नि साह्रै दुःखपूर्ण जस्तो लाग्छ मलाई। जस्तो केही स्वास्थ्य मन्त्रालयले अथवा केही त्यस्ता विज्ञहरूले पनि भन्नुभएको छ कि अहिलेको भेरिएन्टको चाहिँ जस्तो 40 देखि 70 जनासम्म एउटै व्यक्तिले सार्न सक्ने क्षमता हुन्छ भनेर केही त्यस्ता कुराहरू पनि बजारमा आए होइन। यसमा चाहिँ के सत्यताहरू के छ, जस्तो अध्ययन अनुसन्धानले के भनिराखेको छ, तपाईँहरूले के बुझिराख्नु भएको छ? अब त्यहाँको त अब कुनै त्यस्तो आधिकारिक रिसर्चहरू त खासै मेरो जानकारीमा कुनै पनि आएको छैन। डेफिनेटली अब सुनेको अनुसार चाहिँ नि यो चाहिँ नि अलिक छिटो चाहिँ नि फैलिने र मैले पनि आफूले अनुभव गरेको छु कि अहिलेको बिरामीहरू चाहिँ नि पहिलाको भन्दा चाहिँ नि फरक छ प्रेजेन्टेसन भन्नाले छिटो रूपमा चाहिँ नि बिरामीहरूलाई चाहिँ नि गाह्रो हुने, अक्सिजन चाहिँ नि छिटै नै चाहिँ नि कम हुने, एकैचोटि कम हुने, निमोनिया छिटै नै डेभलप हुने, त्यो चाहिँ नि मैले पनि भेटाएको छु। किनभने मेरो सम्पर्कमा आएको बिरामीहरू धेरै जस्तोलाई त्यस्तै भएको छ होइन। पहिला चाहिँ नि कस्तो हुन्थ्यो भने एक डेढ हप्ता 10 दिन 12 दिन 14 दिनसम्म पनि अलिअलि ज्वरो आएर अक्सिजन नर्मलै हुन्थ्यो, बिरामीलाई त्यति गाह्रो भएको देखिँदैन थियो। अब बिरामीलाई गाह्रो भएको भनेको त्यही अलिकति एज्ड भएको र डायबिटिज हाइपरटेन्सन भएको बिरामीहरूलाई चाहिँ नि गाह्रो हुन्थ्यो 2-3 दिनसम्ममा चाहिँ नि 14-15 दिनसम्ममा चाहिँ नि। तर अहिलेको चाहिँ नि अवस्था कस्तो छ भनेदेखि यङ एजहरूलाई पनि जस्तै 30-35 वर्षहरूलाई पनि एकदमै गाह्रो पारेको र त्यो गाह्रो पनि 2-3 दिनमा मात्र 2-3 दिन ज्वरो आएको छ, केही पनि भएको छैन। नर्मल स्वस्थ व्यक्ति चाहिँ नि 3 दिन चाहिँ नि बिरामी भएर 3rd दिन चाहिँ नि एकदम सास फेर्न गाह्रो भएर चाहिँ नि इमर्जेन्सीमा गएको मैले नै भोगिरहेको छु भन्नाले
मैले नै फलो गरिरहेको छु त्यो बिरामीलाई होइन। अब त्यहाँ पाटनको इमर्जेन्सीमा गएर चाहिँ नि अक्सिजन चाहिँ नि लिनु परेको र सिटी स्क्यान गर्दाखेरि पुरै निमोनिया भएर पछि आइसियुमा सार्नु परेको मैले नै फलो गरेको बिरामीहरू छन्। त्यसमाथि अब 2-3 जना र त 1-2 जना त बितेको पनि छन्। अब मसँग चाहिँ नि मेसेन्जरमा 2-3 दिन अगाडि राम्रैसित कुरा गरेको बिरामी तेस्रो दिनपछि चाहिँ नि बेलुका चाहिँ नि ल बित्नुभयो भनेर मेसेज आएको पनि छ। भनेको मतलब अहिलेको चाहिँ नि एकदम कडा छ यो भेरिएन्ट चाहिँ नि अलिकति कडा छ र अहिले पनि अलिकति अब कडा भन्नाले यस्तो हो, अब पुरानो भेरिएन्ट पनि छ कि पुरानो भाइरस कोरोना भाइरस पनि कम्युनिटीमा छ कि यो चाहिँ नि अब इन्भाइरोमेन्ट उपयुक्त हुँदाखेरि चाहिँ नि आएको हो कि र यो चाहिँ नि नयाँ पनि आएर चाहिँ नि अलि मिक्स भएको हो कि जस्तो पनि लाग्छ। किनभने त्यस्तो केही नभएको पनि मैले देखिरहेको छु। भनेको मतलब अब एकातिर हुँदाखेरि झट्टै चाहिँ नि जाने र अर्कोतिर केही नहुने र पुरानो भाइरसको चाहिँ नि यो सिम्टमहरूसँग मिल्दोजुल्दोहरू पनि देखिरहेको छौँ। अब यो कुरा त अब त्यो जेनेटिक एनालाइसिस गरेर नै जिन एनालाइसिस गरेर नै थाहा हुन्छ, यतिकै त थाहा हुँदैन। तर अनुमान चाहिँ नि गर्न सकिन्छ कि यो यस्तो हो कि जस्तो चाहिँ नि मलाई कता चाहिँ नि भान भइरहेको छ जो। अब यो सङ्क्रमितको सङ्ख्या बढिराखेको छ, तपाईँ आफैले पनि चाहिँ पेसेन्टहरूलाई हेरिराखेको छु, केयर गरिराखेको छु भनिरहँदाखेरि जस्तो हामीले सामान्य हिसाबमा अब कतिपयको भनाइ छ कि अब यसमा एलोप्याथिक औषधिहरूको प्रयोग नगरौँ होइन, यसलाई चाहिँ योग व्यायाम अभ्यास मनोबल बढाएर चाहिँ प्राकृतिक औषधिहरूका कुराहरू जडीबुटीका कुराहरूले पनि यसलाई चाहिँ निको पार्न सकिन्छ भन्ने एक पक्ष छ भने अर्को पक्षले चाहिँ होइन त्यो भन्दा पनि एलोप्याथिक नै प्रभावकारी हुन्छ भन्ने पनि छ होइन। सामान्य हिसाबले कसरी क्युर गर्ने अब बिरामी भइहालेमा, कोरोना सङ्क्रमित भइहालेमा? होइन अब यस्तो हो, साधारण जडीबुटी भन्नाले अब गुर्जो भन्नेको कुरा छ नेपालमा होइन। अब त्यो एउटा हिसाबले चाहिँ नि अब त्यसको कतिको प्रभावकारिता भन्ने कुरो त मलाई थाहा छैन। अब म त्योसँग सम्बन्धित रिसर्चर भइन। अब एउटा चाहिँ नि कस्तो हुन्छ नि, अब एउटा आत्मबल मनोबल पनि एउटा इम्पोर्टेन्ट कुरा हो। यदि अब कोही मान्छेले चाहिँ नि केही कुरामा चाहिँ नि एकदम गहिरो विश्वास हाल्छ र त्यो खाएर उसले आनन्दको अनुभूति गर्छ भनेदेखि त्यसले पनि कोरोना भाइरसको चाहिँ नि असर कम गर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा मनोवैज्ञानिक हिसाबले पनि बुझ्नु भएन। अब जस्तै कसैलाई चाहिँ नि एउटा गुर्जोमा चाहिँ नि एकदम ठुलो चाहिँ नि विश्वास छ र उसले गुर्जो खाएर उसको मनमा चाहिँ नि आनन्द हुन्छ, शान्त हुन्छ, उसको चाहिँ दिमाग चाहिँ नि ठन्डा हुन्छ भनेदेखि त्यसबाट पनि चाहिँ नि कोरोना भाइरसको असर कम हुन्छ भन्ने चाहिँ नि एउटा मनोवैज्ञानिक हिसाबले चाहिँ नि त्यो आधार चाहिँ नि मिल्न आउँछ। तर अब त्यत्तिकै चाहिँ नि अब गुर्जोको पनि अर्को साइड इफेक्टहरू पनि धेरै छन्, जस्तै किडनी बिग्रिनेदेखि लिभर बिग्रिनेदेखि लिएर अब मान्छेहरूले कसरी खाने के थाहा छैन होइन, कुनै स्टडी भएको छैन। अब यो हिसाबले चाहिँ नि अब यो जडीबुटीहरूतिर लाग्नु भन्दाखेरि पनि अब अहिलेसम्म हाम्रो भएको रिसर्चको आधारमा भएको औषधिहरू के छ कसो छ त्यसै कुरामा चाहिँ नि हामीले जोड दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो डाक्टर साहबले भनिहाल्नुभयो हामीले भएको रिसोर्सहरूलाई चाहिँ युटिलाइज गर्ने भनेर होइन। जस्तो तपाईँले हेरिराख्नु भएको बिरामीहरूलाई कसरी क्योर गरिराख्नु भएको छ, कस्तो उपचार विधि पद्धतिहरू अपनाइराख्नु भएको छ, सक्सेसको रेट कस्तो छ होइन। यो त आफैमा पनि एउटा ट्रायल फेज पनि हो। कसैले चाहिँ यही औषधि चाहिँ प्रभावकारी हुन्छ भनेर कुनै पनि साइन्टिफिक रिसर्च र डिसिजन छैन अहिलेसम्म होइन। त्यसले गर्दाखेरि हाम्रो जस्तो कन्ट्रीलाई चाहिँ सुइटेबल हुने खालको त्यस्तो उपचार पद्धतिहरू विधिहरू चाहिँ तपाईँले केही खोज अनुसन्धान गर्नुभएको छ कि अथवा अरू कसैले गर्नु भएको छ कि के छ? होइन, डेफिनेटली अब हाम्रो जस्तो लिमिटेड रिसोर्सेस कन्ट्रिजमा चाहिँ नि यो कोरोना भाइरसको असर कम गर्ने कसरी कम गर्ने भन्ने कुरो धेरैले सोचेकै छन् होइन। त्यसमध्ये अब मैले पनि सोचे हुँ र मैले चाहिँ नि आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि मे 20मा चाहिँ नि एउटा हाइपोथेसिस म्यानुस्क्रिप्ट चाहिँ नि प्रकाशित पनि गरेँ, एउटा चाहिँ नि लेख, जसमा चाहिँ नि नेपालमै पाउने साधारण औषधि क्लोनिडिन जुन चाहिँ नि लोनिड 100 को नाममा आउँछ, त्यो औषधिले नै कोरोना भाइरसको असरलाई कम गर्न सक्छ भन्ने चाहिँ नि निष्कर्ष निकाले। त्यो विगतमा जति पनि भाइरस र इम्युन सिस्टम र चाहिँ नि दिमागबाट निस्किने तरङ्गहरूको चाहिँ नि इन्टरेक्सनमा कसरी चाहिँ नि यो चाहिँ नि भाइरसले चाहिँ नि खेलवाड गर्छ
भनेर विगतमा प्रकाशित भएको सबै लेखहरू पढेर त्यो निचोड निकालेर मैले पब्लिस गरेको थिएँ र त्यस बिचमा चाहिँ नि अब मसँग चाहिँ नि धेरै बिरामीहरू आए सम्पर्कमा। सुरुमा त आफ्नै मान्छेहरू आए होइन, किनकि मैले आफ्नो मान्छेहरूलाई आफ्नो रिलेटिभ्सहरू सबैलाई चाहिँ भनिरहेको थिएँ र उहाँहरूलाई कोरोना लाग्दाखेरि आएपछि मैले सोचे त्यही औषधि खुवाएर चाहिँ राम्रो भएपछि उहाँहरूले नै आफ्नो साथीभाइहरूलाई प्रचार प्रसार गरिदिएर चाहिँ अरू धेरै बिरामीहरू आए मसँग। ममा चाहिँ यो मेसेन्जर र फेसबुक मार्फत चाहिँ आए र उहाँहरूलाई चाहिँ मैले आफ्नै प्रत्यक्ष निगरानीमा यो औषधि चाहिँ खुवाएर, यही मात्र खुवाएर पनि धेरैजना ठिक भएको अवस्था छ होइन। र अब अहिले त अब लगभग 100 जना भन्दा बढी भइसकेको छ यो औषधि चाहिँ खाएर ठिक भएको। यो तपाईकै आफ्नै अनुभवले चाहिँ यो भन्छ। हजुर। भनेपछि ठ्याक्कै टु दी पोइन्ट भनिदिँदाखेरि जस्तो बिरामी हुनुभयो भने अथवा अकस्मात चाहिँ कोरोना लागिहाल्यो भने चाहिँ नर्मल्ली बिरामीले बुझ्ने गरी यो यसो गर्दा चाहिँ हामीलाई सहज हुन्छ भन्ने छोटोमा भन्न सकिन्छ। अब यसलाई चाहिँ नि हामीले चाहिँ नि कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो चाहिँ नि मैले कसरी गरेँ भनेर त्यो भन्दाखेरि उपयुक्त होला। ताकि मैले चाहिँ यसरी गर्नुपर्छ भन्दाखेरि पनि मैले कसरी गरेँ म त्यो कुरो चाहिँ नि तपाईँको यो केन्द्रबिन्दु मार्फत चाहिँ नि त्यहाँ भएका सम्पूर्ण डक्टरहरूको माझ चाहिँ नि सेयर गर्न चाहन्छु होइन। अब जस्तै चाहिँ नि यो पालि चाहिँ नि मेरो आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ नि परिवारै कोभिड भाइरस लागेको थियो, 2-3 परिवारै कोभिड भाइरस लागेको थियो होइन। जस्तै यो 2 हप्ता अगाडिको मात्र कुरा हो। अब त्यसरी लाग्दाखेरि परिवारमै लाग्दाखेरि चाहिँ नि त्यही 2-3 दिन चाहिँ नि 102 ज्वरो आयो सबैलाई होइन। ज्वरो आयो त्यसपछि चाहिँ नि अक्सिजन चाहिँ नि स्वाट्टै पारेर घट्यो होइन। 3 जना परिवारमा 3 जनाको चाहिँ नि अक्सिजन चाहिँ नि 60-70 सम्म पुगेको थियो र त्यसरी पुग्दाखेरि पनि मैले औषधिको मात्रा मिलाएर सबैलाई चाहिँ नि अक्सिजन चाहिँ नि घरमै चाहिँ नि दिलाउन लगाएर लिएर चाहिँ नि अहिले सबै चाहिँ नि पूर्ण रूपमा स्वस्थ भएको अवस्था छ। र मैले कसरी गरेँ भनेदेखि मैले पहिले तपाईँलाई भने जस्तै चाहिँ नि अब यो कोरोना भाइरस लागेपछि हामीले चाहिँ नि यो क्लोनिडिन भन्ने औषधिको मैले चाहिँ एकदम उपयोगिता देखेको थिएँ। यो सबै मैले प्रकाशित पनि गरेँ, मैले पहिला उपचार पनि गरेँ र चाहिँ नि बिरामी ठिक पनि भएपछि त्यही औषधि मैले अहिले पनि युज गरेँ उहाँ बिरामीहरूलाई होइन। अब उहाँ बिरामीहरूलाई सुरुमा त फ्लेक्जन खाइराख्नु भएको थियो उहाँहरूले। फ्लेक्जन खाएर चाहिँ नि कम नभएपछि उहाँहरू कोरोना भाइरसको टेस्ट गर्न जानुभयो, पिसिआर गर्न जानुभयो। पिसिआर गरेर पोजिटिभ आएपछि मलाई भन्नुभयो र मलाई भनेपछि मैले चाहिँ नि होइन ल अब यो 101 ज्वरो आइरहेको थियो सबैजनालाई होइन, जिउ दुखिरहेको थियो र त्यतिन्जेलसम्म अक्सिजन पनि ठिकै थियो, खोकी पनि लागेको थिएन र त्यो बिचमा चाहिँ नि होइन अब यो सुरु गरौँ भनेर चाहिँ नि मैले चाहिँ नि यो लोनिड 100 भन्ने औषधि नेपालमै बनेको क्लोनिडिन हो जुन चाहिँ नि 2 रुपियाँ मात्र पर्छ। त्यो चाहिँ नि दिनको 3 टाइम चाहिँ नि उहाँहरूलाई सुरु गर्न लगाएँ। 8-8 घन्टाको फरकमा सुरु गर्न लगाएँ, ब्लड प्रेसर मोनिटर गर्न लगाएँ र ब्लड प्रेसरको औषधि खाइरहेको बिरामीलाई चाहिँ नि त्यो बन्द गर्न लगाएँ किनभने लोनिड 100 भनेको औषधि पनि ब्लड प्रेसरकै औषधि हो होइन। र त्यो औषधिहरू पहिला चाहिँ नि एउटा मात्र खुवाउन लाउँथे। पहिला चाहिँ नि एउटा दुईटाले चाहिँ नि कोरोना भाइरसको असरलाई धेरै कम गर्थ्यो। तर यो पालि मलाई थाहा थियो कि त्यो अलिकति मसँग चाहिँ नि अलि अगाडि बिरामीहरू चाहिँ नि एक्सपिरियन्स भएको कारणले गर्दाखेरि तुरन्तै चाहिँ नि अक्सिजन स्वाट्टै कम हुने र चाहिँ नि गाह्रो अप्ठ्यारो हुने भएकोले उहाँहरूलाई चाहिँ नि मैले चाहिँ नि रिस्क के अरे चान्स लिन सकिनँ र मैले उहाँहरूलाई इमिडिएटली चाहिँ नि त्यही दिनदेखि चाहिँ नि दिनको 3टा चाहिँ नि 300 माइक्रोग्राम चाहिँ नि क्लोनिडिन खानलाई चाहिँ नि दिनको 8-8 घन्टामा खानलाई भनी र त्यो बाहेक चाहिँ नि फ्लेक्जन पनि 8-8 घन्टामा खानलाई भनी र त्यसको पछि पनि उहाँहरूको चाहिँ नि सिम्टम चाहिँ नि कम भएन। सिम्टम भन्नाले ज्वरो आएको गऱ्यो र त्यो गरेर आएको पछि पनि अझ पनि मैले त्यो के अरे लोनिड 100 चाहिँ नि बढाएर दिनको 6वटासम्म गरेँ मैले। 2-2वटा एभ्री 6-6 घन्टामा त्यो खाइराख्नुहोस् भनेर भने होइन। त्यो खाइराख्नुहोस् भनेर भनेपछि चाहिँ नि अलिकति ज्वरो चाहिँ नि कम भयो तर खोकी आउन थाल्यो। त्यसपछि ज्वरो चाहिँ नि आउने चाहिँ नि अब त्यो 101-102 आउने चाहिँ नि त्यो कम भएर गयो, 4औँ-5औँ दिनमा कम भयो। तर बिरामीहरूलाई चाहिँ नि खोकी आउन थाल्यो र त्यसको खोकी आएको भोलिपल्टै चाहिँ नि अक्सिजन स्वाट्टै गरेर घट्न थाल्यो। र त्यो बेला चाहिँ नि मैले यो सिआरपी भन्ने चाहिँ नि एउटा सी रिएक्टिभ प्रोटिन भन्ने ब्लडमा चाहिँ नि जाँच गर्न सकिन्छ, साधारण जाँचै हो। त्यो कस्तो छ भनेर हेरेँ। त्यो भनेको चाहिँ नि जति हाई भयो त्यो चाहिँ नि कोरोना भाइरसको असरलाई चाहिँ नि देखाउँछ।
त्यो हाई भएपछि उहाँहरू सबैको हाई भएपछि मैले चाहिँ नि एकैचोटि चाहिँ नि हाई डोज डेक्जोना भनेको हाम्रो डेक्जामेथासोन हो, त्यो स्टेरोइड हो। त्यो नेपालमा सर्वसुलभ रूपमा पाइन्छ होइन। अहिले नेपालमा डक्टरहरूले चाहिँ नि राम्ररी चलाउने पनि गरेको छ र इन्डियामा पनि चलाउने गरेको छ। यो औषधि भनेको अहिले कोरोना भाइरससँग लड्ने अचुक औषधि पनि हो र त्यो 6 मिलिग्राम मात्र भन्थ्यो, तर मैले चाहिँ नि 6 चौको 24 हजुर भन्दाखेरि दिनको 4 ग्राम चाहिँ नि 4 मिलिग्राम चाहिँ नि 6 घन्टामा एकदम हाई डोजमा उहाँहरूलाई चलाएँ। हजुर उहाँहरूलाई चलाएँ किनभने उहाँको सिआरपी हाई थियो, अक्सिजन लो भइरहेको थियो। अक्सिजन चाहिँ नि लगभग 8-10 लिटर चाहिरहेको थियो। घरमै चाहिँ नि त्यो अक्सिजन चाहिँ नि उहाँहरूले लिएर बस्नु भएको थियो। त्यतिमा 90-91 चाहिँ नि अक्सिजन सेचुरेसन मेन्टेन गरेर राख्नु भएको थियो र मैले चलाएपछि 3-4 दिन चलाएर बिस्तारै टेपर गरेपछि उहाँको अक्सिजन चाहिने पनि बिस्तारै कम हुँदै गयो र अहिले अब 1 हप्तामा चाहिँ नि टोटल्ली चाहिँ नि इम्प्रुभ भएर चाहिँ नि अक्सिजन नचाहिने अवस्थामा चाहिँ नि पुग्नु भएको छ। र यो मैले चाहिँ नि किन सेयर गर्न खोजेको भनेदेखि हामीले चाहिँ नि यो लोनिड 100 अब हुन त मैले मात्र चलाएकोले मलाई चाहिँ नि काम गर्छ कि जस्तो लागेको हो, तर म यहाँ डाक्टर साहबहरूलाई पनि सुनिराख्नु भएको डाक्टर साहबहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो हाम्रो देशमै पाइने औषधि हो, साधारण औषधि हो। योले काम गर्छ भन्ने आधारहरू मसँग प्रशस्तै छ होइन। यहाँका अमेरिकाका जल्दोबल्दा ठुला न्युरो साइन्टिस्टहरूले पनि आफ्नो विचारमा चाहिँ नि यस्तै खालको यो विचार चाहिँ नि कोरोना भाइरसले शरीरको दिमागबाट निस्किने तरङ्गहरूले गर्दाखेरि उथलपुथलले गर्दाखेरि यो सबै चाहिँ नि कम्प्लिकेसन हुन्छ भनेर आफ्नो विचारहरू राखेको छ र त्यो पढ्दाखेरि चाहिँ नि यो औषधिले काम गर्छ भन्ने चाहिँ नि कता कता चाहिँ नि काम गर्न सक्छ भन्ने भान चाहिँ नि सबैलाई हुन्छ। त्यो मलाई पनि भएको थियो, त्यो मैले सुरुमै पनि निकालेको थिएँ र त्यो मैले चलाएर हेर्दाखेरि काम गरेको देखेको छु। र म यहाँ समस्त डक्टरहरूलाई चाहिँ नि फ्रन्टलाइन डक्टरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो औषधि चाहिँ नि आफ्नो प्रत्यक्ष निगरानीमा चलाएर हेर्न सक्नुहुन्छ र चाहिँ नि त्यसबाहेक पनि हामीले डेक्जोना भन्ने चाहिँ नि औषधि स्टेरोइड भन्ने चाहिँ नि अलि अगाडि नै चलाउनु पर्छ। ढिला गऱ्यो भनेदेखि त्यो फोक्सोहरू सबै बिग्रिने अवस्थामा आइसकेर चलाउँदाखेरि त्यो पछि चाहिँ नि निमोनिया रिभाइभ हुने चाहिँ नि धेरै गाह्रो हुन्छ। त्यो हुनुभन्दा अगाडि नै हामीले प्रोएक्टिभली भनेर भन्छौँ, प्रोएक्टिभली चाहिँ नि स्टेरोइडले चाहिँ नि बिरामीलाई उपचार गर्नुपर्छ। लोनिड 100ले चाहिँ नि अक्सिडेटिभ स्ट्रेस बढाउन दिँदैन, बिग्रेन लङ्सहरू बिग्रिन दिँदैन र जति पनि केमिकलहरू चाहिँ नि निस्किएको छ क्रममा निस्किएको छ त्यसलाई चाहिँ नि स्टेरोइडले चाहिँ नि थामथुम गरेर राख्छ र त्यसले चाहिँ नि अझ चाहिँ नि रिकभरीलाई चाहिँ नि हेल्प गर्छ। अब यही नै मैले बुझेको छु र यही नै दुईटा अस्त्र हो जस्तो लाग्छ हामीलाई चाहिँ नि। हाम्रो जस्तो लिमिटेड रिसोर्सेस कन्ट्रिजमा चाहिँ नि कोभिडको असरलाई न्यूनीकरण गर्न र अहिले भइरहेको चाहिँ नि मोर्टालिटीलाई चाहिँ नि कम गर्नको लागि। सर अब यो तपाईँले भनेको विधि सँगसँगै यो इम्युन पावर बढाउने इम्युन बुस्टरहरू खानपानको त छँदैछ होला, त्यो त नियमित गर्नै पर्यो होइन? होइन, अब इम्युन बुस्टर भन्ने इम्युन पावर भन्ने चाहिँ नि शब्द चाहिँ नि खासै मेरो हिसाबमा चाहिँ नि छैन। इम्युन बुस्टर भन्ने चाहिँ नि केही पनि त्यस्तो छैन होइन। अब यो इम्युन ब्यालेन्स भनेर भन्छौँ हामी चाहिँ नि, हाम्रो इम्युनिटी चाहिँ नि ब्यालेन्स हुनुपर्छ भनेको मतलब चाहिँ नि अब भाइरस छिर्दाखेरि चाहिँ नि बढी उत्तेजित हुनु हुँदैन। त्यो उत्तेजित भएर चाहिँ नि दिमागबाट जुन तरङ्ग निस्किन्छ क्याटोकोलामिन भनेर भन्छौँ, त्यसले नै शरीर बिगार्ने हो। भयभरको सबैको शरीरको सबै अङ्ग चाहिँ नि त्यसले नै बिगार्ने हो, जुन हामीले कोरोना भाइरस लागेको बिरामीहरूमा देखेको छौँ। र त्यही तरङ्गलाई चाहिँ नि त्यो बढी उत्तेजित भएर निस्किने तरङ्गलाई नै बन्द गर्ने औषधि भनेको लोनिड हो, जुन चाहिँ नि क्लोनिडिन हो। र त्यसबाहेक चाहिँ नि जुन चाहिँ नि यो एड्रिनल ग्ल्यान्ड भनेर भन्छौँ, किडनीको माथि भएको ग्ल्यान्डबाट निस्किने स्टेरोइड हो र यसले नै इम्युन सिस्टमलाई चाहिँ नि सन्तुलित बनाउँछ। यो दुईटाको ब्यालेन्सले नै इम्युन सिस्टमलाई सन्तुलित बनाउँछ। एउटा धेरै भयो र अर्को कम भयो भने इम्युन सिस्टम पनि बढी उत्तेजित हुन्छ र अर्को चाहिँ नि स्टेरोइड चाहिँ नि धेरै भयो भने इम्युन सिस्टम चाहिँ नि कम हुन्छ। त्यसमा चाहिँ नि ब्याक्टेरियल इन्फेक्सनहरू बढी हुनसक्छ र यो दुवै कुरालाई चाहिँ नि हामीले ब्यालेन्स गर्नुपर्छौँ। र यही सिम्पल थ्योरीको आधारमा हामीले चाहिँ नि कोभिड भाइरसलाई चाहिँ नि कोभिड लागेको बिरामीहरूलाई चाहिँ नि उपचार गर्न सक्छ जस्तो लाग्छ। यो सबै डक्टरहरूले चाहिँ नि बुझ्ने कुरा हो, उहाँहरूले राम्रोसित बुझ्नुहुन्छ किनभने उहाँहरू सबैले पढेको कुरा हो। स्टेरोइड र क्याटोकोलामिनको चाहिँ नि ब्यालेन्स हुनुपर्छ। स्टेरोइड बढी भयो भने इम्युन सिस्टम चाहिँ नि कम हुन्छ
होइन, इम्युन सप्रेसन हुन्छ, त्यसले पनि हानि पुर्याउँछ। क्याटेकोलामिन बढी भयो भने इम्युनोजेनिक हुन्छ, त्यो चाहिँ नि इम्युन सिस्टम चाहिँ नि बढी आक्रामक हुन्छ र त्यसले पनि हानि पुर्याउँछ। र हाम्रो शरीरमा यो दुईटा केमिकलको ब्यालेन्स हुनुपर्छ र यही केमिकलको ब्यालेन्स चाहिँ नि बिगाड्ने, कोभिडले बिगार्ने भएकोले हामीले यही केमिकलको ब्यालेन्सलाई चाहिँ नि लोनिड, क्लोनिडिन र चाहिँ नि स्टेरोइड, यो दुईटा औषधिलाई चाहिँ नि सही टाइममा, सही रूपमा, सही मात्रामा प्रयोग गरेर त्यसबाट हुन सक्ने क्षतिलाई चाहिँ नि, कोभिड भाइरसबाट हुन सक्ने क्षतिलाई चाहिँ नि कम गर्न सक्छौँ। अब सर, जस्तो यो दोस्रो लहर, कोरोनाको दोस्रो लहर आएसँगै चर्चामा आएका 3वटा टर्महरू छन्। जस्तो एउटा चाहिँ रेमडेसिभिर, होइन, यो त पहिले पनि निकै नै चर्चामा थियो, एउटा यो उपचार विधि भनेर प्रयोगमा ल्याइएको विधि। अर्को विधि छ यो प्लाज्मा थेरापी, होइन, यो अर्को हो। र पछिल्लो समय चाहिँ यो अक्सिजनको अभाव हुन थालेपछि चाहिँ बिरामीको सङ्ख्या बढ्दै गएपछि अर्को टर्म चाहिँ अर्को आयो कि प्रोन पोजिसनिङ, होइन। हजुर, यो 3वटा टर्म बारेमा अलिकति बताइदिनुहोस् न। यो के हो, सर्वसाधारणले बुझ्ने गरी के हो, होइन। धेरैलाई चाहिँ यो 3वटा विधि भयो भने चाहिँ कोरोना जितिन्छ भन्ने एउटा आश पनि छ क्या अहिले। बुझ्नु कसरी यो 3वटा टर्मलाई? होइन, अब डेफिनेटली अब सुरुमा चाहिँ नि रेमडेसिभिरको खुबै चियो चर्को भएको थियो, होइन। अब खुबै चाहिँ नि यसको चाहिँ नि स्टडी पनि भयो र धेरैले वेस्टर्न कन्ट्रिजहरूमा, यहाँ अमेरिकामा पनि, युरोपमा पनि र साउथ एसियन कन्ट्रीहरूमा पनि यसको युज भयो, होइन। र WHO ले चाहिँ नि यसको स्टडी पनि गर्यो, क्लिनिकल ट्रायल पनि गर्यो र निष्कर्ष के निकाल्यो भनेदेखि अब लार्ज नम्बरहरूमा स्टडी गर्दाखेरि रेमडेसिभिरको खासै उपयोगिता छैन भन्ने कुरो निकालेको छ, होइन। त्यो यहाँ सबैजनाहरूले पढ्नु पनि भयो होला र थाहा पनि छ होला, होइन। भनेको मतलब अब रेमडेसिभिर चाहिँ नि कोरोना भाइरस लागेको बिरामीलाई चलाएर खासै फाइदा देखेको छैन र त्यो हिसाबले नेपालमा पनि त्यो चलाउनु पर्ने उपयुक्त जस्तो लाग्दैन। तर अहिले अब एक त आफ्नो देशमा अर्को देशबाट झिकाएर ल्याउनु पर्ने, त्यसमाथि एकदम लिमिटेड नम्बरमा, त्यसमाथि चाहिँ नि मलाई त कस्तो लाग्छ भनेदेखि एउटा बिरामीले सुनाएको थिएँ मैले त 21,000 रुपियाँ तिरे एउटा भाइल रेमडेसिभिरको लागि भनेर सुनाएको थिएँ, होइन। त्यो सुन्दाखेरि चाहिँ नि कता कता मन चाहिँ नि एकदम पोल्न थालेको थियो। किनभनेदेखि यो एक त काम गर्दैन, त्यसमाथि यस्तो ब्ल्याक मार्केट चाहिँ नि यस्तो चाहिँ नि बनेको छ कि यो चाहिँ नि यस्तो भ्रम चाहिँ नि फैलिएको छ कि जनतामाझ रेमडेसिभिर भएन भने ज्यानै जाने हिसाबले चाहिँ नि भ्रम फैलिएको छ र जनताहरू सबै चाहिँ नि कोरोना भाइरस लागेपछि चाहिँ नि रेमडेसिभिर खोज्न चाहिँ नि पुरै चाहिँ नि मिडियामा चाहिँ नि यतिवटा भाइल चाहियो, यहाँ चाहियो, त्यहाँ चाहियो, तुरन्त पठाउनु पर्यो, यति पैसा तिर्छु, उति पैसा तिर्छु भन्ने चाहिँ नि हामीले धेरै सुनेको छौँ। यो एकदम गलत कुरा हो, यो एकदम गलत कुरा हो। रेमडेसिभिर म त्यही त सबैलाई भन्न चाहन्छु, रेमडेसिभिर भए पनि नभए पनि खासै केही फरक पर्दैन, होइन। यसमा चाहिँ नि खासै फरक पर्दैन। अझ रेमडेसिभिरको अझ साइड इफेक्टहरू पनि छ, जस्तै किडनीलाई असर गर्ने, लिभरलाई असर गर्ने, त्यता त छँदैछ। अब त्यो कुराहरूलाई चाहिँ नि अझ डिपली एनालाइसिस गर्दाखेरि यसको खासै फाइदा चाहिँ नि देखिएको छैन। त्यही भएर चाहिँ नि रेमडेसिभिरको पछाडि दौडिनु पर्ने त्यति जरुरत छैन। प्लाज्मा थेरापी पनि एउटा माध्यम हो जुन चाहिँ नि अझ पनि ट्रायलमै छ, स्टडीमा छ। त्यसको निष्कर्ष भनेको पूर्ण रूपमा निस्केको छैन, तर सुनिन्छ यो पनि त्यति काम भएको छैन भन्ने। अब यहाँ अमेरिकामा त अलि दिएको पनि छैन। अब यहाँ म भएको युनिभर्सिटी सिकागोमा पनि गरेको थियो र यहाँको निष्कर्ष चाहिँ नि त्यति धेरै उपयोगिता छैन भन्ने कुरो निस्केको छ, होइन। र चाहिँ नि अब प्रोनिङ पोजिसन डेफिनेटली अलिकति उपयोगिता देखिएको छ र प्रोन गर्दाखेरि चाहिँ नि अक्सिजनेसन राम्रो हुने त्यो देखिएको छ र कोभिड भाइरस लागेर अक्सिजन कम भएकोहरूलाई सकेसम्म प्रोन पोजिसनमा चाहिँ मेन्टेन गरेर अक्सिजन सेचुरेसन बनाउनलाई चाहिँ नि म चाहिँ प्रोत्साहनै गर्छु र त्यो गर्नु पनि पर्छ। र तर अब प्रब्लम भनेको धेरै बेरसम्म त्यो प्रोन पोजिसनमा बस्न सक्ने बिरामीहरूको अवस्था पनि छैन, होइन। र स्पेसली अब यो प्रोन पोजिसन भनेको भेन्टिलेटरमा हाल्ने बिरामीहरू जुन चाहिँ नि पुरै चाहिँ नि अचेत अवस्थामा राखिसकेको हो उनीहरूलाई गर्ने हो। र अब आफै चाहिँ नि चेत भएको अवस्थामा चाहिँ नि धेरै लामो समयसम्म प्रोन पोजिसनमा बस्न चाहिँ नि सकिँदैन। तर बिरामीहरूले चाहिँ नि अलिअलि सकेसम्म बस्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। भनेपछि हामीले बुझ्नै पर्ने कुरा चाहिँ जस्तो रेमडेसिभिर र प्लाज्मा थेरापीको पछाडि दौडिँदैमा खासै ठुलो परिवर्तन हुन्छ भन्ने हुँदैन। हजुर,
त्यो एक्ज्याक्टली त्यही कुरा बुझ्नुपर्छ र अब यो भएन भनेर आकाशै खस्ने चाहिँ नि होइन होइन यो बाहेक पनि अरू धेरै कुराहरू चाहिँ नि हामीसँग छ र त्यसलाई नै चाहिँ नि हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब कोरोनाको दोस्रो लहर हामी अहिले खेपिराखेका छौँ होइन, यसको जस्तो यो नयाँ भेरिएन्ट भएर अब तेस्रो लहरमा चाहिँ जाने अथवा चाहिँ अमेरिकामै पनि त्यस्तो खालको सम्भावनाहरू त्यो अध्ययनहरूले के भनिराखेको छ सर? अब अहिलेसम्म त अब यस्तो दोस्रो लहर भनेको चाहिँ नि अमेरिकामा आएको छैन। अहिले त सबै कन्ट्रोलमै छन्, जनजीवन सामान्य भइसक्यो। तर मलाई चाहिँ नि कता कता अब त्यही हो, यो नआउला भन्न पनि सकिन्न कि जस्तो लाग्छ मलाई। अब त्यो त पछि भविष्यमा हेरेरै थाहा हुन्छ होइन। र चाहिँ नि अब एउटा राम्रो कुरो के छ भनेदेखि अब यहाँ चाहिँ नि सबै कुराहरू सबै अनुशासित छन्, सबै चाहिँ नि कडाइका साथ चाहिँ नि पालना भइरहेछ, नियम कानुनहरू सबै पालना भइरहेछ। अब जस्तै अब इन्डियाबाट अहिले चाहिँ नि आउनलाई चाहिँ नि पुरै बन्द गरेको छ। अब सायद नेपालबाट पनि यहाँ आउनलाई चाहिँ नि बन्द गर्छ होला होइन। अब यसरी चाहिँ नि आवत जावत बन्द गरेपछि चाहिँ नि त्यो सर्ने कुरा चाहिँ नि अलि न्यून हुन्छ र त्यही लोकल ठाउँमै चाहिँ नि अब कहीँ भयो भने पनि यहाँ चाहिँ नि पुरै चाहिँ नि मोबिलाइज हुने भएको कारणले गर्दाखेरि रिसोर्सेसहरू धेरै हुने र मोबिलाइज हुने भएको कारणले गर्दाखेरि कन्ट्रोल हुन्छ जस्तो लाग्छ। अब यो मलाई थाहा छैन, तर अब यो कता कता चाहिँ नि फेरि पनि यता वेस्टर्न वर्ल्डतिर पनि सेकेन्ड लहर चाहिँ नि आउँछ कि जस्तो मलाई चाहिँ कता कता भान चाहिँ भइरहेछ। अब समग्रमा हेर्दाखेरि यो जस्तो अघि एउटा मैले प्रसङ्ग जोड्न खोजेको थिएँ, यो कोरोना भाइरसको जुन विरुद्धको यो खोप लगाएको छ नि उनीहरूले सार्न सक्ने क्षमता र सामान्य खोप नलगाएको व्यक्तिले चाहिँ अरूलाई सार्न सक्ने त्यस्तो केही डिफरेन्स रिसर्चले केही देखाएको छ कि छैन? अहिलेसम्म त खासै त्यस्तो रिसर्चको पेपरहरू मेरो जानकारीमा आएको छैन होइन। अब अहिले त अब भ्याक्सिन दिने कामै भइरहेछ र चाहिँ नि अब त्यसको पनि स्टडी भइरहेछ, भ्याक्सिन कतिको इफेक्टिभ छ भनेर चाहिँ नि एन्टिबडी कति लामो समयसम्म बन्छ भनेर चाहिँ नि सबै स्टडी भइरहेछ। अब त्यसको निष्कर्ष चाहिँ नि निस्किनै बाँकी छ होइन। अब त्यो बाहेक चाहिँ नि अब मैले सुन्ने गरेको छु, अब यहाँ पनि भ्याक्सिन लगाएकोहरूमा पनि कोभिड लागेको चाहिँ नि सुन्ने गरेका छौँ, फाटोफुट्टो सुन्ने गरेका छौँ। अहिलेसम्म धेरै त छैन, किनभने अब यो कन्ट्रोल भएकोले गर्दाखेरि पनि होला त्यो चाहिँ नि धेरैलाई नलागेको। अब पछि अलिकति फेरि सेकेन्ड लहर आयो भने लाग्न पनि नसक्ला भन्न सकिँदैन डिफ्रेन्ट लहरले। तर अब यो मोडर्ना फाइजरहरूको भ्याक्सिनले चाहिँ नि अरू भेरिएन्टहरूलाई पनि काम गर्छ भनेर चाहिँ नि निष्कर्ष निकालेको छ र अब त्यो कतिको सत्य हो होइन भन्ने कुरो चाहिँ नि अझ जान्न बाँकी नै छ जस्तो लाग्छ मलाई चाहिँ नि। भनेपछि कोरोना खोप लगाएको व्यक्तिले अरूलाई सार्न सक्छ सक्दैन अथवा यति नै % हुन्छ भन्ने त्यो कुनै देखिएको छैन त्यो देखिएको छैन। तर नेपालमा चाहिँ नि अब मेरो पर्सनल अनुभवमा चाहिँ नि कोभिड लागेको बिरामी गाह्रो भएको छ, उहाँले नै गर्दाखेरि उहाँ नै पहिलो व्यक्ति हो घरमा चाहिँ नि कोभिड लागेको र त्यसपछि उहाँ पछि चाहिँ नि अरूहरूलाई लागेको देखेको छ। भनेको मतलब चाहिँ नि त्यो भ्याक्सिन लगाएर पनि उहाँले चाहिँ नि कोरोनाकोलाई चाहिँ नि असर चाहिँ कोरोनाको असर देख्यो, कोरोना लाग्यो उहाँलाई र उहाँले अरूलाई सार्यो भन्ने बुझिन्छ। यही नै मैले लिइरहेको छु। हुन त यो मेरो अनुभव मात्र हो, थोरै चाहिँ नि अब्जर्भेसन मात्र हो होइन। अब त्यो हिसाबले चाहिँ नि यो चाहिँ नि म चाहिँ नि ठान्दछु जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब भ्याक्सिन लगाएको व्यक्तिलाई कतिपय यहाँ भ्रम पनि छ कि अब भ्याक्सिन लगाइसकेपछि चाहिँ लाइफ टाइम हुन्छ भन्ने कुराहरू पनि छ, यसको केही लिमिटेसन छ, यति समय काम गर्छ अथवा केही भन्ने पनि छ? होइन, अब यस्तो हो मनोजी, अब यो भ्याक्सिन लगाएपछि एन्टिबडी चाहिँ नि 6 महिनासम्म हुन्छ भन्ने चाहिँ नि एउटा रिसर्चको निष्कर्ष निस्केको छ। त्यो एन्टिबडी हुनु भनेको चाहिँ नि अलिकति प्रोटेक्टिभ हो कि जस्तो लाग्छ होइन। अब त्यो फर्दर कोरोना भाइरस लाग्नलाईबाट चाहिँ नि बच्छ कि जस्तो लाग्छ। अब त्यो कुरालाई चाहिँ नि समेटेर हेर्ने हो भने यसको चाहिँ नि 6 महिनासम्म मात्र प्रोटेक्टिभ पिरियड हो, त्यसपछि चाहिँ नि फेरि लाग्न सक्छ भनेर लिन सकिन्छ हामीले होइन। अब त्यो बाहेक पनि अब अर्को कुरो के देखिएको छ भने अब यहाँ सुनिन्छ कि भ्याक्सिन लगाएपछि चाहिँ नि यसको असर चाहिँ नि
धेरै हदसम्म कम हुन्छ भन्ने सुनेको छु अहँ, होइन। जस्तै इजरायलमा चाहिँ नि अहिले चाहिँ नि 100% भ्याक्सिनेसन भएको भन्ने कुरो आएको छ होइन। र त्यहाँ चाहिँ नि अब यो कोभिड भाइरसको चाहिँ नि लास्टमा चाहिँ नि एकजना पनि कोभिडले गर्दाखेरि मरेन भनेर पनि न्युजमा चाहिँ नि सुनेको छु होइन। अब होला अब यो चाहिँ नि अब यस्तै हुन सक्छ होइन। तर अब नयाँ भेरिएन्टहरूलाई चाहिँ नि अब कसरी चाहिँ नि यो भ्याक्सिन पुरानो भ्याक्सिनले चाहिँ नि ट्याकल गर्छ भन्ने कुरो अझ हेर्ने नै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। अहँ। अब कुराकानीको अन्तिममा एउटा प्रसङ्ग जस्तो यो कोरोना भाइरस कसरी सकिन्छ होला भन्ने धेरैलाई एउटा चासो छ क्या। कहिले चाहिँ सामान्य होला, हाम्रो जनजीवन सामान्य होला, भ्याक्सिन सबै भ्याक्सिनेटेड भएपछि यो चाहिँ हामी फुर्सदिलो हुन्छौँ कि भन्ने पनि छ। अथवा यो चाहिँ पुराना जुन फ्लूहरू भाइरसहरू थिए होइन, स्पेनिस फ्लू, यी विभिन्न छन्, यिनीहरू जस्तै सकिएर जान्छ कि भन्ने पनि छ आशा। यसलाई कसरी लिन सकिन्छ समग्रमा? अब मनोजी, अब यसलाई चाहिँ नि यसरी बुझ्नुपर्छ हामीले। अब यो चाहिँ नि अहिलेको हामी जुन कोरोना भाइरसको पेन्डेमिक अवस्थामा छौँ, यो सेकेन्ड लहर आइरहेछ होइन। अब यसलाई चाहिँ नि अब आजभन्दा 100 वर्ष अगाडि आएको स्पेनिस फ्लूसँग कम्पेयर गर्न सकिन्छ। स्पेनिस फ्लू पनि त्यो बेला चाहिँ नि पेन्डेमिक भएको थियो, तेस्रो चौथो लहर पनि आएको थियो होइन। त्यो स्पेनिस फ्लू लाग्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ नि मरेको थियो होइन। अहिले पनि हामी त्यही अवस्थामा छौँ। अब यो पेन्डेमिक भन्ने नै यस्तै हो, एउटा छाल चाहिँ नि हावाहुरी जस्तो भरेर आउँछ अनि फेरि सेलाएर जान्छ, फेरि अर्को भेरिएन्ट निस्केपछि त्यसले फेरि त्यस्तै पेन्डेमिकको रूप लिन्छ, त्यसले सेकेन्ड लहर निकाल्छ होइन। र यसरी यो लहर आउने क्रममा चाहिँ नि हाम्रो मानिस चाहिँ नि ह्युमन बिङ चाहिँ नि यो भाइरससँग जुझ्दै जान्छ र त्यो हिसाबले इम्युन सिस्टम चाहिँ नि मोडुलेट हुँदै जान्छ। मोडुलेसन भन्नाले त्यो हिसाबले चेन्ज हुँदै जान्छ र अन्त्यमा चाहिँ नि गएर के हुन्छ भनेदेखि खासै धेरै असर नपर्ने अथवा साधारण रुगाखोकीको रूपमा मात्र हुने चाहिँ नि मैले चाहिँ नि देखेको छु। जस्तै अहिले यो फ्लू चाहिँ नि त्यो बेलाको स्पेनिस फ्लू चाहिँ नि अहिले साधारण फ्लूको हिसाबमा देखिरहेछ होइन, साधारण रुगाखोकी हिसाबमा देखिरहेछ भनेपछि अबको 100 वर्षमा कोभिड भाइरस पनि त्यस्तै फ्लूको रूपमा परिवर्तन हुन्छ। तर 100 वर्षमा नयाँ भाइरस फेरि अर्को रूपमा पेन्डेमिकको रूपमा आउन नसक्ला भनेर भन्न सकिँदैन। हस् त, यो कुराकानीलाई आज हामी यहीँ टुङ्ग्याउँछौँ होइन। विशेष गरेर कोरोनाको बारेमा विभिन्न खालका आयामहरूका कुराहरू भइरहँदाखेरि यो हाम्रो कुराकानीले पक्कै पनि जसले हाम्रो अन्तर्वार्ता हेर्नुभएको छ उहाँहरूलाई केही न केही पोजिटिभ भाइब्स दिनेछ होइन। डाक्टर साहबले भन्नुभयो जस्तै उपचार पद्धतिमा पनि नेपालमै पाइने लिमिटेड रिसोर्सलाई चाहिँ नेपालको जुन स्वास्थ्य क्षेत्रको सरकार राख्ने व्यक्तिहरूले र संस्थाहरूले पनि त्यसलाई पालना गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो र आम सर्वसाधारणले पनि यो कुराकानीबाट केही न केही सिक्नुहुनेछ यो आशा गर्छु। र यहाँलाई समयको लागि धन्यवाद। धन्यवाद मनोजी। दर्शकवृन्द, आजको कार्यक्रममा हुनुहुन्थ्यो सर्जन साइन्टिस्ट डाक्टर सञ्जीव ह्योजु। हामीले उहाँसँग नेपालमा भएको कोरोनाको यो विकराल रूप, यसबाट कसरी बच्न सकिन्छ, यसका उपचार विधिहरू के हुन सक्छन् र नेपालमा स्रोत साधनले भ्याएअनुसारको कसरी उपचार पद्धति अपनाउन सकिन्छ लगायतका विषयवस्तुमाथि कुराकानी गरेका छौँ र तपाईहरूलाई पनि पक्कै यो अन्तर्वार्ता महत्त्वपूर्ण हुन सक्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुनः अर्को हप्ता यस्तै नयाँ अतिथिका साथ महत्त्वपूर्ण जानकारी सहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कार्यक्रम नमस्ते डाक्टर हेर्दै गर्नुहोला। नमस्कार।